श्री सिद्धिदात्री दुर्गा मंदिर कोठेउमा आश्रम धार्मिक वन गैंडाकोट दशपितौजी को नवौं अधिवेशनबाट अध्यक्षमा प्रेम प्रसाद सापकोटा सर्वसम्मत रूपमा चयन भएका छन्। उपाध्यक्षमा भगवती कण्डेल र यदुप्रसाद न्यूरे चयन भएका छन्। महासचिवमा यादव प्रसाद घिमिरे, कोषाध्यक्षमा गोविन्द त्रिपाठी, सहकोषाध्यक्षमा कलानिधि कण्डेल, सचिवमा नरहरि सापकोटा, सरस्वती कण्डेल न्यूरे सर्वसम्मत रूपमा चयन भएका छन्। त्यस्तै सदस्यहरूमा रेखा कण्डेल, विष्णु सापकोटा, सरस्वती लम्साल कण्डेल, भगवती सापकोटा, जुना सापकोटा, कमल पाठक, चन्द्रदत्त कण्डेल, सूर्यप्रसाद कण्डेल, टीकाराम कण्डेल सर्वसम्मत रूपमा चयन भएका छन्। सहकोषाध्यक्ष पदका लागि यदुनाथ जैसीले इच्छा राखे पनि पछि कलानिधि कण्डेललाई नै समर्थन गरी सर्वसम्मत रूपमा चयन गराएका थिए। अध्यक्ष पदको आकांक्षीहरूमा निवर्तमान अध्यक्ष मनोहरी कण्डेल, प्रेम प्रसाद सापकोटा, गोपाल सिंह थापा, लालकृष्ण आलेमगर र रविलाल कण्डेल रहेका थिए, जसमध्येबाट सर्वसम्मत रूपमा प्रेम प्रसाद सापकोटा अध्यक्ष बनेका हुन्। त्यस्तै लेखा समितिको संयोजकमा विनोद लामिछाने सहित सदस्यहरूमा चेतना अर्याल र एम कलाप पाण्डे चयन भएका छन्। जम्मा 17 सदस्यीय समितिमा 9 जना सदस्यको लागि धेरै आकांक्षीहरू मध्येबाट 9 जना सर्वसम्मत रूपमा चयन हुन सफल भएका हुन्। निर्वाचन मण्डलको संयोजकमा चन्द्रदत्त जैसी, सदस्यहरूमा गोपाल श्रेष्ठ र लीला पौडेल रहेका थिए। अध्यक्ष पद बाहेक सबै पदमा यसअघि नै सर्वसम्मत रूपमा चयन भइसकेका थिए। अध्यक्षको टुङ्गो लागेसँगै मंगलबार नै नयाँ कार्य समितिको पदभार ग्रहण गराइएको छ। शनिबार मात्रै आश्रममा राष्ट्रगुरु योगी नरहरिनाथको 110 प्राकट्य दिवसको अवसर पारेर गोरक्ष गुफा गोर्खाबाट अग्नि ल्याई अखण्ड अग्नि ध्वनिको सुरुवात गरिएको थियो। राजमार्गसँगै जोडिएको करिब 10 बिघा क्षेत्रफलमा फैलिएको कोटी होमलाई व्यवस्थित गर्न आश्रम स्थलको वृहत गुरु योजना अनुसार समावेशी गुरुकुल, विद्यापीठ भवन, अतिथि सत्कार भवन, गुरु गोरखनाथ मन्दिर, गौशाला लगायतका विविध भौतिक संरचनाहरू समेत निर्माण गरिँदैछ। योगी नरहरिनाथले विश्व शान्ति हेतु विक्रम सम्बत 2045 सालमा कोटिहोम महायज्ञ लगाएको यस पवित्र स्थलमा हाल समावेशी 30 जना बटुकहरूलाई अध्यापन गराइँदै आएको छ।